So, hello, kasto cha? So, today I'm going to use this one. It's my first time. So, dari sari kata lah. So, dari kasto saro mano na. झप्प दारी आउने पनि हैन यो हैन अनि चाहिँ यो छुच्छ छुच्छ परेर सुंगुरको जगरको जस्तो दारी आउने पाल्नको लागि पनि हैन बस त परेर आउने भयो कारण अलि पारे भने त झुसे दारी हुन्छ होला सो आज फर्स्ट टाइम कहिले पनि मैले यस्तो युज गरेको छैन तर आज जिलेट फोम रेगुलर 33% एक्स्ट्रा फ्री के भन्या छ नि रेगुलर फोम रेगुलर भन्या छ जिलेट रेगुलर फोम सो के गर्ने यसलाई पहिले युज गर्नु है त पहिले पानी लगाऊ फर्स्ट आई गुवा छ त्यसपछि यसलाई यसो यस्तो छ यो कभर यस्तो रहेछ त्यसो चाहिँ के गर्ने दाहिनेले गर्ने क्या विद्यार्थी दाहिनेले एक्टर आमा बाबा यस्तोले चाहिँ फर्स्ट टाइम युज भयो भएरै कति धेरै निस्यो खिची आए फर्म निस्किँदो रहेछ यस्तो यता नि दल्यौँ न यतातिर छन् सानो सानो छुस्रो छुस्रो होइन मन्की जस्तै देखियो त धेरै आयो नि फिज है टु मच फिज बासमा आउँदो रहेछ यो फर्स्ट टाइम युज गरेको अलिक बढी भएको छ क्या थिचिएको यस्तो थिचिएको भर्दै आयो यति धेरै अब चाहिँ लगभग यो बाँकीको भनेर अब जिलेट चलाउँ है त पखाले मैले यो अलि वास गरेँ है फर्स्ट टाइम युज गरेको यो
Maximum heat. Higher. नरम बनाउने रहेछ यसले अब मैले चाहिँ के किन्नु भने चाहिँ एउटा यस्तो ब्रुस यस्तो ब्रुस किन्नु भनेर चाहिँ मैले बुझ्दाखेरि किन ब्रुस किन्नु पऱ्यो भने यो हातमा दल्न असजिलो भने त अलिकति गाह्रो त्यसै ब्रुस भयो भने चाहिँ मजाले हुँदो रहेछ क्या हो जस्तो लाग्यो मलाई स्वाइन स्वाइन यसो डल्यो ब्रुसले स्वाइन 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 डल्यो भने सेभिङ क्रिम ब्रुस थ्याङ्क यू गाइस त्यति गरेँ है आजलाई कि अब उता गएर वास गर्नु भने छ सो अहिले यसलाई यतिलाई युज गरेँ सो जिलेट Gillette 33 regular use के भने चाहिँ एक्स फोम रेगुलर ओके बाई बाई आजलाई यति गरौँ यो पहिलोचोटि मैले युज गरेको कारण फर्स्ट टाइम आई एम युजिङ दिस वान द्याट्स वाइ आज यो अनबक्स गरे जस्तै भयो तर अहिले मलाई यसो लाग्दाखेरि ब्रुस त्यो के भन्छ फिज डल्ने ब्रुस पनि चाहिने रहेछ जस्तो लाग्यो किन वत्तलाई त हातमा डल्नु त गाह्रो भयो नि त होइन त्यसले गर्दा अब म यसो
धारामा पखाल्न जानु पर्छ है। ओके, बाई बाई।